नेपालकै नम्बर 1 कम्पनी Xiaomi को बारेमा हामीले चाहिँ केही भिडियोहरु चाहिँ अपलोड गरिरहेका छौं। स्पेशली हामीले यिनीहरुको मोबाइल, यिनीहरुको डिभाइसहरु र ग्याजेटहरुको प्राइसहरु चाहिँ तपाईहरुको लागि चाहिँ अपडेट गरेका छौं, जुन चाहिँ नयाँ चाहिँ रहेको छ। र यदि तपाईले त्यो भिडियोहरु हेर्नुभएको छैन भने माथि आई बटन आउँछ, क्लिक गर्नुस्, हेर्नुस्। मोबाइल Redmi को, Xiaomi को, साथमा चाहिँ Poco को मोबाइलहरु, यिनीहरुको साउन्ड सिस्टमहरु, यिनीहरुको चाहिँ चार्जिङ एडाप्टरको बारेमा चाहिँ आज हामीले कुरा गर्नेछौं। स्पेशल चाहिँ पावर बैंकहरु र चार्जिङ एडाप्टर कुन अवेलेबल छ र यसको प्राइसहरु चाहिँ नेपाली बजारमा चाहिँ के कति छ भन्ने बारेमा, साथमा तपाईहरुलाई चाहिँ यिनीहरुको प्राइस के कस्तो लाग्यो र तपाईलाई के लाग्छ कि Xiaomi चाहिँ नेपालकै नम्बर 1 ब्रान्ड हो या कस्तो लाग्छ त हाम्रो कमेन्ट सेक्सनमा तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। सो हामी कुरा गरौँ यिनीहरुको सबैभन्दा एडाप्टरको बारेमा, जुन चाहिँ एडाप्टरहरु चाहिँ अझै नआउने मोबाइलहरु आइरहेको छ। सो एडाप्टरको बारेमा हामीले कुरा गर्ने चाहिँ नेपाली बजारमा यिनीहरुको चाहिँ तीनवटा एडाप्टरहरु चाहिँ अवेलेबल रहेको छ। एउटा चाहिँ विथ चार्जिङ एडाप्टर रहेको छ अनि भन्नु विथ केबल रहेको छ र बाँकी चाहिँ रेगुलर रहेको छ, जसमा तपाईले चाहिँ दुईवटा पोर्टहरु पनि देख्न सक्नुहुनेछ। सो यदि हामीले यिनीहरुको चार्जिङकै कुरा गर्ने हो भने Mi 2A फास्ट चार्जिङ रहेको छ, जसमा तपाईले केबल पनि पाउनुहुन्छ। यसको प्राइस चाहिँ 850 रुपैयाँ चाहिँ नेपाली बजारमा चाहिँ रहेको छ। अफलाइन तथा अनलाइन मार्केटमा पर्चेज गर्न सक्नुहुनेछ। यसको साथसाथ तपाईलाई चाहिँ फास्ट एडाप्टर चाहिएको छ न, फास्ट चार्जिङ एडाप्टर चाहिएको छ र चाहिँ दुईवटा पोर्टहरु पनि यसमा अवेलेबल रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। चाहिँ Mi 18 वाटको चाहिँ डुअल पोर्ट चार्जिङ रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1000 रुपैयाँ रहेको छ। यसको साथसाथ चाहिँ अर्को एउटा एडाप्टर पनि नेपाली बजारमा चाहिँ लन्च गरेको छ, जसमा चाहिँ 27 वाटको चाहिँ फास्ट चार्जिङ एडाप्टर रहेको छ, जसको नेपाली मूल्य चाहिँ 1100 रुपैयाँ के 1100 रुपैयाँ चाहिँ रहेको छ। सो अब हामीले कुरा गरौँ केबलको बारेमा। USB केबल टाइपको बारेमा हामीले कुरा गर्यो भने चाहिँ टाइप सी को चाहिँ दुईवटा केबलहरु चाहिँ अफिसियली रूपमा चाहिँ उनीहरुले चाहिँ लन्च गरिसकेको छ। एउटा चाहिँ एकदमै राम्रो रहेको छ मतलब क्वालिटी हिसाबले, र अर्को चाहिँ ठिकै छ, नराम्रो भन्न मिल्दैन, बहुत राम्रै रहेको छ। Mi USB टाइप सी केबल रेगुलर रहेको छ, जसको मूल्य चाहिँ 350 रुपैयाँ रहेको छ भने चाहिँ अर्को चाहिँ USB टाइप सी केबल रहेको छ, एकदमै राम्रो, उसमा चाहिँ मेटेरियल युज गरेको छ। यसको प्राइस चाहिँ 1000 रुपैयाँ चाहिँ रहेको छ। यदि हामीले पावर बैंककै कुरा गर्ने हो चाहिँ अहिले नेपाली बजारमा चाहिँ Mi को चाहिँ दुईवटा पावर बैंकहरु चाहिँ अवेलेबल रहेको छ। एउटा रहेको छ 10000 mAh को रहेको छ, जुन चाहिँ Mi पावर बैंक 3i रहेको छ। यसको प्राइस चाहिँ 2000 रुपैयाँ रहेको छ। भनेपछि अर्को चाहिँ 20000 mAh को ब्याट्री ब्याकअप भएको पावर बैंक रहेको छ, जसको नेपाली मूल्य चाहिँ 3500 रुपैयाँ रहेको छ। तपाईले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा यो पावर बैंकहरुलाई चाहिँ पर्चेज गर्न सक्नुहुनेछ। र तपाईले चाहिँ 20000 वाला चाहिँ पर्चेज गर्नु हो भने चाहिँ तपाईले चाहिँ स्पेशल चाहिँ 3000 रुपैयाँ मा चाहिँ नेपाली बजारमा देख्न सक्नुहुन्छ। चाहिँ 3500 रुपैयाँ चाहिँ पहिला चाहिँ लन्च भएको थियो। सो 3000 रुपैयाँ तपाईले चाहिँ अहिले चाहिँ नेपाली बजारमा चाहिँ देख्न सक्नुहुन्छ, र अफलाइन मार्केटमा चाहिँ सायद यो भन्दा पनि कम प्राइसमा पनि तपाईले पाउन सक्नुहुन्छ। अफलाइन मार्केटको बारेमा तपाईलाई थाहा छ, राम्रोसँग मार्केटिङ गर्नु र अरु पनि सामानहरु तपाईले त्यहाँबाट हाल्नु भने त्यसको प्राइसहरु त केही त कम त हुन्छ नै। सो आजको भिडियो चाहिँ यति नै रहेको छ। आई होप दैट तपाईलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। यो मध्ये चाहिँ कुनै पनि डिभाइसहरु चाहिँ मैले छुटाएको भए चाहिँ कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्नु होला विथ प्राइस। र अर्को चोटी चाहिँ हामीले तपाईको चाहिँ हैन नामलाई सर्ट आउट गर्नेछौँ, यसको साथसाथ चाहिँ यसमा पनि हामीले चाहिँ एड गर्ने नै छौँ।